अब चाहिँ मेन चाहिँ हामीले अब एडिट सकिसकेपछि के गर्ने भन्दाखेरि एक्सपोर्ट गर्नु पर्यो हैन। अब फाइलमा जाने, एक्सपोर्टमा जाने। अब यो लेन्थ कति छ त्यतिको लेन्थको एक्सपोर्ट हुन्छ। जस्तै यहाँ अब तपाईको के छ, यहाँ 0 मिनट 31 सेकेन्ड देखाइरहेछ क्या। अब यतिसम्म हुन्छ। अब ट्र्याक चाहिँ लामो छ अथवा कुनै समथिङ इफेक्ट यो यतिसम्म पुराको छ भने चाहिँ त्यति टाइम हुन्छ। फाइलमा गएँ, जस्तै कुनै टेकहरू मेरो राखिरहेको छु मैले, अब अफ गरेछु यहाँबाट मैले हैन, भने चाहिँ त्यो टेकहरू चाहिँ आउटपुटमा आउँदैन है। यो अन हुनु पर्यो, नचाहिने ट्रेक मात्र अफ गर्नु पर्यो। फाइल गएँ, एक्सपोर्ट छ यहाँ, MP3 मा निकाल्ने भयो MP3, अनि त्यो त्यहीँबाट सेभ गर्न मिल्छ। वेबमा गर्ने भयो वेब, MP3 मा गर्दा पनि हुन्छ। अब कहाँ एक्सपोर्ट गर्ने भन्दा चाहिँ एक्सपोर्ट गर्छु के 1 पहिला एक्चुअली एडिट गरेको थियो, 2 राख्दिएँ मैले, सेभ गरेँ। अब चाहिँ फेरि यहाँबाट चेन्ज गर्न मिल्छ। वेब लाने हो भने वेबमा, वेब र MP3 दुईटैमा चाहियो भने दुईटैमा गर्न मिल्यो। अब MP3 मा गर्दाखेरि 160 राख्दा ठिक हुन्छ, 128 पनि ठिकै हुन्छ, 190 गर्दा 192 गर्दा एकदम राम्रो। जति धेरै भयो त्यति राम्रो हो यो चाहिँ KBS। अनि स्टार्ट गरिदिने। ट्रायलमा यो यसरी एक्सपोर्ट गर्नुभयो भने चाहिँ तपाईको कहिलेकाहीँ भोइस काटेर आएको हुनसक्छ, चेक गर्नु होला। र अगाडिको भिडियोमा थोरै कुरा जोडेँ मैले। जस्तै मैले भनेको थिएँ नि कुनै मोबाइलमा चाहिँ प्यानिङको प्रब्लम आउँछ, त्यति बेला चाहिँ यो मेन च्यानलमा जुन तपाईले सुरुमा चाहिँ जहाँ ड्राई भोकल चाहिँ राख्नुहुन्छ जुन च्यानलमा, त्यसमा चाहिँ मैले मोनो गर्नु भनेको थिएँ हैन। त्यति बेला के पनि गर्दा हुन्छ भन्दाखेरि अब यसको भोकल चाहिँ मैले यहाँ पठाएको छु रिभर्ब, ठीक छ हैन। रिभर्बलाई मैले यहाँ थोरै उयो गर्दिएँ, मोनोमा राख्दिएँ थोरै। त्यति बेला चाहिँ अब यसलाई मोनो बनाएपछि चाहिँ सबै कुरा अलि मोनो नै सुनिन्छ कि अलि वाइड सुनिँदैन। त्यही भएर के गर्न मिल्छ त भन्दाखेरि जस्तै मैले यहाँ जसरी 2 को भोकल चाहिँ 3 मा पनि पठाएको थिएँ, 4 मा पनि पठाएको थिएँ नि, डिलेको सट्टामा अथवा यसरी डिले जसरी यहाँ 5 मा पठाउन पनि मिल्यो त्यसरी नै। अहिले चाहिँ मैले डिलेको ठाउँमा राखेँ, रिप्लेस गरेर चाहिँ रिभर्बले प्रोटी रिभर्ब राखेँ। यसमा फेरि रिभर्ब युज गरेर यसलाई चाहिँ मैले स्टेरियो बनाएँ, एकदम स्टेरियो बनाइदिने के। यो 4 मा चाहिँ रिभर्ब राखेर यो अहिले चाहिँ EQ चाहिँ हटाइदिएँ मैले, एकदम थोरै एमाउन्टमा युज गर्ने। अनि यो साउन्डलाई पनि फेरि स्टेरियो गरिदिने आफ्नो टेस्ट अनुसार चाहिँ। त्यो गऱ्यो भने चाहिँ यहाँ चाहिँ साउन्ड मोनो हुन्छ र यसको रिभर्ब चाहिँ अलिअलि स्टेरियो भएर चाहिँ थोरै राम्रै सुनिन्छ कि मोनो पनि। त्यो प्यानिङको प्रब्लम हुँदाखेरि चाहिँ है त्यस्तो गर्न मिल्छ। अहिले चाहिँ अब नगर्दा नि भयो। कुनै पनि सङको तपाईलाई यदि सिम्पल ट्र्याक चाहिएको छ भने गीत गाउनको लागि splitter.ai भन्ने हुन्छ के, splitter.ai भन्ने हुन्छ। यसमा गएर लिंक पनि मैले डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँ गएर चाहिँ यो 5 स्टेप मोडल भयो, 2 मा जानुस् र यहाँ कुनै पनि सङ अपलोड गर्नु हैन, जसको ट्र्याक तपाईलाई चाहिएछ भोकल बिनाको, त्यसमा गएर चाहिँ अपलोड हुन्छ र माई अपलोड्समा गएर हेर्नुस्। त्यो चाहिँ अपलोड भएको एकछिनपछि प्रोसेसिङ भएर यहाँ देखाउँछ के। अनि त्यो डाउनलोड अप्सन पनि देखाउँछ। डाउनलोडमा चाहिँ भोकल र इन्स्ट्रुमेन्टल भनेर देखाउँछ। इन्स्ट्रुमेन्टल क्लिक गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ है। त्यो पनि ट्र्याक पाउने तरिका हो, जस काम चल्छ त्यसरी। मैले पनि पहिलाको भिडियोमा चाहिँ त्यही युज गरेको थिएँ त्यसरी नै, अहिले पनि त्यही छ, यहाँ त्यही प्रोजेक्ट छ। र अर्को कुरा चाहिँ तपाईको यो FL स्टुडियोमा युज गर्दाखेरि चाहिँ जस्तो अडियोको फाइलको फर्मेट हुन्छ नि, रेकर्ड गर्दाखेरि तपाईको MP3 मा रेकर्ड नहुन सक्छ। त्यही भएर MP3 अथवा वेबमा लग्नु होला है। यहाँ अनलाइन कन्भर्टिङ साइट पनि हुन्छ, अनलाइन अडियो कन्भर्टर भनेर त्यहाँबाट गर्दा पनि हुन्छ। अडियो कन्भर्ट गरेर वेब अथवा MP3 मा लगेर चाहिँ बल्ल ड्र्याग गर्नु, नत्र भए ड्र्याग गर्दाखेरि चाहिँ ड्र्याग पनि हुँदैन कहिलेकाहीँ, त्यो प्रब्लम आउन सक्छ। त्यही भएर त्यो MP3 छ कि नै चेक गर्नु है, MP3 अथवा वेब, अरू पनि कुनै कुनै हुन्छ। अब चाहिँ स्केल कसरी थाहा पाउने है त लागिहालौँ। मेन भनेको चाहिँ तपाईले सिम्पली चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि गुगलमा गएर स्केल अफ द सङ, कुन सङको गीत गाउँदै हुनुहुन्छ, स्केल अफ द सङ भनेर तपाईले यसरी खोज्न पनि सक्नुहुन्छ, भेटिन्छ। जस्तै वाट इज द स्केल अफ दिस टु यु भनेर सङ बाइ अरिजित सिंह, द सङ इज F मेजर भनेर स्केल दियो हैन। तपाईले सिम्पली के गर्नु, यदि ओरिजिनल स्केलमै गाउनु भएको छ भने चाहिँ सिम्पली के गर्न सक्नुभयो त, यहाँ गएर चाहिँ तपाईले आफ्नो कहाँ युज गर्नुभयो त्यो पिक्चर, यो पिक्चर गर्ने ठाउँ चाहिँ सङको यदि त्यो गीत गाउनु भएको त्यही स्केलमा भने F मेजर भनेर टक्क टाइप गरिदिएपछि यहाँ आफै आइहाल्छ है। कहिलेकाहीँ चाहिँ स्केल भनेर दिन्छ तैपनि तपाईले काम गर्दैन, त्यति बेला चाहिँ के गर्नुपर्छ भन्दाखेरि भन्नु है म पहिलाको स्केलमा राख्छु बी माइनर, मानौ मेरो यहाँ यस्तो थियो, यस्तो थियो, ओके यस्तो थियो भने मानौ प्ले गर्छु है त म। क्या किया है तूने, थोरै आफूलाई अड लाग्छ जस्तै यो
आउटपुट पिच छ अनि यहाँ इनपुट पिच छ। इनपुट पिच चाहिँ कहाँ छ हेर्नुहोस् कि आफ्नो, यदि त्यो लाइनभन्दा धेरै नराम्रो सुनियो भने चाहिँ त्यति बेला चाहिँ थोरै यो अफ गरेर अर्को क्लिक गर्दाखेरि यसरी ऱ्यान्डमली चेक गर्दै जान पनि मिल्छ कि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सङको स्केल चाहिँ कहिलेकाहीँ चाहिँ नलाग्ने सुर पनि लागिरहेको हुन्छ नि, जस्तै सिम्पल मेजर स्केलमा चाहिँ हुँदैन रागहरूवाला गीतहरू चाहिँ, कहिलेकाहीँ चाहिँ अब कोमल स्वर यताउता भन्ने हुन्छ नि त, त्यति बेला चाहिँ आफूले चेक गरेर थोरै यहाँ एउटा दुईवटा नोट चाहिँ थोरै चेन्ज गर्नुपर्छ आफूले स्केल यहाँ सेट गरेपछि पनि। र यसरी चाहिँ तपाईँले ओरिजिनल स्केलमा गाउनुभएको छ भने गुगलमा सिम्पली स्केल सर्च गरेर पनि गर्न सक्नुहुन्छ एउटा त। र यसलाई फेरि तपाईँले यदि अब ट्रान्सपोज गर्नुहुन्छ थोरै स्केल हाई भयो अथवा लो भयो भने चेन्ज गर्न पनि मिल्छ। यहाँबाट एडिसनमा गएर क्लिक गर्नुहोस्, अब आफ्नो सिम्पली कुन के चाहिँ अडियो लोड गर्नुहोस्, त्यसपछि चाहिँ तपाईँले अलिक सानो गर्छु म यसलाई। लोड गरेपछि चाहिँ तपाईँको यहाँ चाहिँ तल कुनामा क्लिक गरेर टुल्समा गएर टाइम स्ट्रेच पिच सिफ्ट छ नि त्यहाँ क्लिक गरेर तपाईँले चाहिँ यदि डाउन गर्ने भने यहाँ नम्बर देखाउँछ है, यहाँ कति हाफ नोट फुल नोट कति गयो भनेर। -1 भनेको हाफ नोट, 1 फुल नोट भयो, -2टा हाफ नोट, यसरी कति डाउन गर्ने अथवा कति हाई गर्ने। धेरै चेन्ज चाहिँ गर्नुहुन्न, अलि एडिटेड नराम्रो सुनिन्छ। जस्तै -1 -2 गरेर हेरौँ, यसो धेरै किनकि यहाँ सुरुदेखि आउनु थाल्यो त्यही भएर म सेलेक्ट गर्छु यसलाई चाहिँ। एकछिन है, धेरै नै अब बाहिर गयो, किन यस्तो भयो यो? ओके, यो चाहिँ यतिमा सेलेक्ट गरेँ। यदि मलाई ट्र्याक, यो मानव ट्र्याक हो होइन, ट्र्याकको चाहिँ थोरै स्केल चेन्ज गर्नु पऱ्यो भने मलाई यहाँ गएँ, टुल्समा गएँ, टाइम स्ट्रेच पिच सिफ्ट गरेँ, थोरै अब कतिमा ठिक लाग्छ डाउन गर्छु, फेरि प्रिभ्यू गर्छु। क्या किया है तूने, अब त्यो क्या किया यसरी त मिल्दैन किनकि हाम्रो यता स्केल छुट्टै छ, त्यो राम्रो सुनिँदैन। तर ट्र्याकको यसरी चाहिँ चेन्ज गर्न मिल्छ। ट्र्याक गरेर यसरी चाहिँ एक्सेप्ट गर्ने र यसलाई चाहिँ ड्र्याग गरेर प्लेलिस्टमा राख्ने, अनि चाहिँ त्यसलाई ट्र्याक भएपछि 1मा अथवा आफ्नै अनुसार कतिमा पठाउनुहुन्छ त्यसरी पठाएर राख्ने है। यसरी चाहिँ स्केल चेन्ज गर्न मिल्यो अनि त्यसमाथि गाउने। जस्तै अब तुमी होकै सङको इक्जाम्पल लिउँ न, एफ मेजरमा थियो, तपाईँले -2 गर्नुभयो भने चाहिँ अब यदि अब यहीँ अनलाइन पनि ट्रान्सपोज गर्न मिल्छ, स्केल ट्रान्सपोज भनेर स्केल ट्रान्सपोज गरेर चाहिँ अब किनोड चाहिँ अब कति होला होइन, यसरी खोजेर आफूले गर्न सक्नुहुन्छ। त्यही ट्रान्सपोज गर्न छ भने चाहिँ अहिले म स्केलमा गएको छैन है खास मेनली चाहिँ, खै यो चाहिँ के को छ। तर यहाँ अनलाइन स्केल ट्रान्सपोजर या तपाईँले प्ले स्टोरमा एपहरू पनि भेट्नुहुन्छ ट्रान्सपोज गर्ने, नत्र अब सिम्पली नोटेसन बनाएर आफूलाई आउँछ भने एफको तल झऱ्यो भने चाहिँ ई भयो होइन, एफ पछि ई हुन्छ अनि डिसाप आउँछ अझ तल, यसरी चाहिँ डिसाप हुन्छ तपाईँको स्केल यदि डाउन गरेर गाउनु भएको छ भने। त्यति बेला चाहिँ यहाँ पिक्चरमा चाहिँ के गर्नु पऱ्यो, डिसाप भनेर राख्नु पऱ्यो। एफ मेजरको चाहिँ यदि डाउन गर्नुभएको छ भने त्यसै स्केल पनि त्यसरी चेन्ज हुन्छ नि त। अब चाहिँ अब यदि मेन स्केलमा गाउनुहुन्छ, कुनै स्केलमा गाउनु भएको छ थाहा छैन के गर्ने, यसरी अब तपाईँलाई गर्न नै आएन मानौँ है, गुगल पनि भएन भने फेरि अर्को स्केल नखोजिकन पियानो नोट्स भनेर खोज्न पनि मिल्छ कि। पियानो नोट्स अब तुमियो भनेर मैले खोजेँ भने जस्तै यहाँ चाहिँ आउँछ हेर्नु है, यहाँ चाहिँ अब कुन कुन नोट युज भएको छ गीतमा त्यो त्यहाँ आउँछ कि। जस्तै ए सार्प युज भएछ, ए सार्प, जी सार्प युज भएछ, एउटा ए सार्प युज भएछ, एउटा जी सार्प, एउटा त्यसपछि चाहिँ एफ युज भएछ, अनि सी पनि युज भएछ होइन। सबै हेर्दै जानुहोस् न होइन, अनि कपीमा नोट गर्दै जानुहोस् कि पेनले कपीमा। त्यसपछि चाहिँ अब यहाँ अरू हेर्दै जानुहोस् कुन कुन नोट युज भएछ, 5-6वटा युज होला। त्यसपछि जानुहोस्, अब यहाँ के गर्नुहोस्, यो सेलेक्ट गर्नै परेन क्या। अनि जस्तै सी सार्प भयो, सी भएको छ भने सीमा क्लिक गर्नुहोस्, बत्ती बल्नु पऱ्यो। डी भएको छैन भने डी नगर्नुहोस्, ई भएको छ अनि एफ पनि भएको छैन क्लिक गर्नुहोस्, एफ छैन भने एफ सार्प छैन भने एफ सार्प अफ गर्नुहोस्। यसरी कुन कुन लागेछ चेक गर्नुहोस्, अनि फेरि प्ले गर्दै ए होइन यो त यता रहेछ भनेर फेरि मिलाउन पनि मिल्यो सुन्दै होइन, त्यो गर्न पनि मिल्यो। अर्को एकदम हिट एन्ड ट्रायल है, अर्को तरिका, त्यसमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि तपाईँ जस्तै मेरो यही भोकल भयो है, एकचोटि मैले के गर्छु ट्र्याकलाई अफ गर्छु र 2मा मेरो भोकल मात्रै छ। अब हेरौँ है त, मलाई स्केलै थाहा छैन मानौँ, मैले गुगल पनि गरिनँ, स्केल पनि थाहा छैन भने सिम्पली सुरुमा के हुन्छ मेरो अल हुन्छ यसरी
सीमा थियो हैन यसरी म के गर्छु अब माइनरमा सुरुमा माइनर राख्छु नर्मली माइनर अथवा मेजर त हुन्छ नि माइनर राख्छु अब सीबाट चाहिँ यहाँ म बीसम्म जान्छु चेक गर्दै कुनमा राम्रो सुनिन्छ प्ले गर्दै क्या किया है तूने यसरी राम्रो सुनिएन हैन भनेपछि यो हुँदै होइन अब सिसा हेरौँ क्या किया है तूने क्या किया यसले काम गर्यो है सिसाले पनि काम गर्यो अब यदि काम थोरै गरेन भने अब फुल सङमा सुन्नुपर्छ है कहिलेकाहीँ चाहिँ यतापट्टि कुनै नोट युज भएको हुन्छ अनि फेरि अर्को भर्समा चाहिँ अर्कै नोट पनि आइदिन सक्छ जुन चाहिँ हामीले यहाँ पोइन्ट गरेको छैन त्यही भएर राम्ररी सुनेर चेक गर्नुपर्छ अनि फेरि सुनेपछि चाहिँ यहाँ चाहिँ राम्रै सुनिरहेछ अब सायद 1-2वटा नोट जस्तै मानौँ एक हिसाब होला एकै होला त्यसरी चाहिँ चेन्ज गर्न पनि मिल्छ सुन्दै चेन्ज गर्न मिल्छ कि यहाँ हेरेर बार जस्तै यो पुग्छ नि यता क्या किया है जस्तै अहिले एफ सापमै देखायो तपाईँको अनि आउटपुट पनि एफ सापमा देखायो अरू बेला चाहिँ के गर्छ भन्दाखेरि जस्तै एफ युज हुनुपर्ने हो भने चाहिँ एफमा पोइन्टर आएको हुन्छ अनि एफ सापतिर लगिरहेको हुन्छ त्यसले धकालिरहेको हुन्छ आउटपुटमा चाहिँ भनेपछि सायद एफमा हुनुपर्ने हो कि भन्ने आफूलाई अनुमान हुन्छ नि त यसरी मानौँ सिसाबमा पनि राम्रो सुनिएन म डीमा जान्छु क्या किया है राम्रो सुनिँदै सुनिएन डी सापमा क्या किया है तूने भयो जस्तै अब मानौँ त्यहीँबाट हामीले अलिअलि ठिक सुनियो अब यहीँ हुनसक्छ भनेर त्यहीँबाट मिलाउन खोजौँ है त मानौँ क्या किया है तूने भन्दाखेरि चाहिँ अलिक नराम्रो सुन्यो है त्यही भएर तूनेमा चाहिँ थोरै मिलाउनु पर्ला जस्तो लाग्यो त्यही भएर तूने भन्दाखेरि यतातिर आएको थियो कि हाम्रो अडियो हेर्नुहोस् है यो चाहिँ क्या किया है तूने भन्दाखेरि चाहिँ सीतिर आउनु खोजेको थियो तर त्यहाँ थिएन एक्चुअली सीलाई इनेबल गराउँ नि त क्या किया है नराम्रो भयो भनेपछि ए सबलाई अफ गराउँ त खै चेक गरौँ यतिकै ऱ्यान्डम क्या किया है राम्रो भएन अफ गरेर टिके गरौँ त क्या किया है प्ले भएन क्या किया है राम्रो सुनेन भनेपछि यसले काम गरेन अर्कोमा जाउँ क्या किया है ठिकै सुने अघि अहिले ठिकै जस्तो लाग्यो अघि पनि ठिकै हुनुपर्ने खै तर यसरी चेक गर्दै गएँ आफूलाई जुनमा ठिक लाग्छ अनि थोरै चेन्ज गर्दा पनि हुन्छ अब मानौँ माइनरको मैले सबै चेक गरेर भ्याएँ राम्रो सुनिएन भने फेरि मेजरमा जान्छु अनि यो हिट एन्ड ट्रायल हो नि त अब सीदेखि सुरु गर्छु फेरि नर्मली चाहिँ के हुन्छ मेजर माइनर छ भने चाहिँ तपाईँको काम गर्छ यदि राम्रै गाउनुभएको छ भने फेरि त्यही भएर मल्टिपल टेक लिनुहोस् राम्रो टेक लिएर चाहिँ अनि 2-3वटा युज गर्दाखेरि चाहिँ काम गर्छ कहिलेकाहीँ चाहिँ आफैले फ्ल्याट गाएको हुन्छ त्यही भएर चाहिँ काम गर्दैन राम्रो सुनिँदैन यदि तपाईँलाई लाग्छ आफूले राम्रो गाएको छु यसले बिगाऱ्यो भने चाहिँ तपाईँ हिट एन्ड ट्रायल गर्दै पहिला माइनरबाट सबै सक्नुहोस् चेक गर्दै अनि फेरि मेजरमा जानुहोस् अनि सबै सक्नुहोस् कुनै पनि भेटिएन भने चाहिँ नर्मली कुनमा राम्रो लागेको थियो ठिकै जस्तो सुनेको थियो त्यसमा चाहिँ गएर चाहिँ तपाईँले कि त आफ्नो भोइस चेक गर्नु पऱ्यो स्केलमा राम्रो गाउनु भएको छ कि नै कि त यहाँबाट चाहिँ थोरै यहाँ चाहिँ नोटहरू थोरै यसरी चेन्ज गर्नु पऱ्यो कुन चाहिँ होला जस्तो भनेर हिट एन्ड ट्रायल गरेर यसरी पनि गर्न सकिन्छ स्केल चेक है यति गरेर तपाईँले स्केल यसरी पनि गर्न सक्नुहुन्छ र अर्को कुरा यदि तपाईँले इन्स्ट्रुमेन्ट प्ले गर्नुहुन्छ पियानो प्ले गर्नुहुन्छ भने यदि तपाईँसँग पियानो छैन र प्ले गर्नुहुन्छ भने चाहिँ त्यसरी पनि थाहा पाउन सकिन्छ जसरी कसरी सकिन्छ भन्दाखेरि चाहिँ म ट्र्याकलाई अन गर्छु भोकललाई अफ गर्छु किनकि ट्र्याकको स्केल थाहा पनि भनेपछि चाहिँ अब के गरौँ योमा जाउँ है हामी च्यानल ड्र्याग भन्नेमा चाहिँ च्यानल ड्र्यागमा गएर म प्लसमा जान्छु र यहीँ रहेछ मेरो त एफएल किज भनेर न तपाईँ कतै भित्र एरो भएर पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ समथिङ देखाउँछ अनि त्यहाँभित्र एरोमा फेरि धेरै खुल्छ कुनै एउटा जुन लिए पनि हुन्छ सिम्पल पियानो जस्तो इन्स्ट्रुमेन्ट अब यिनीहरूले त हुँदैन होला फेरि एफएल किज लिएँ मैले यसरी मेरो सिम्पल पियानो आयो कि यहाँ अब किबोर्डबाटै मैले प्ले गर्न मिल्छ यदि यो अन छ भने अब यो सर्टकट युज गर्नको लागि चाहिँ अफ गर्नु परेको हुन्छ अफ गर्नुपर्ने हुन्छ अब पियानो प्ले गर्नलाई चाहिँ अब यो इनेबल गर्यो अब चाहिँ यसरी मैले किबोर्ड प्रेस गर्दाखेरि चाहिँ प्ले हुन्छ यसरी प्ले हुन्छ र मैले ब्याकग्राउन्डमा गीत प्ले गर्दै यहाँ चाहिँ किबोर्डबाट नोटहरू कुन नोट लागेछ भनेर एउटा चेक गर्दै चाहिँ पेनले कपीमा चाहिँ नोट गर्न पनि सक्छु जस्तै म प्ले गर्छु एकचोटि एकछिन अलि यसको भोल्युम चाहिँ कम भयो अलि के गरौँ भन्दाखेरि ट्र्याकबाट यसको भोल्युम कम गर्न मिल्दैन होला यता किनकि अटोमेसन छ यहाँ
अटोमेसन भएपछि तपाईँले यहाँ फेरि कम गऱ्यो भने आफै माथि जान्छ है त्यो, किनकि तपाईँको यहाँ अटोमेसनमा आउँछ। त्यही भएर म यहाँबाट चाहिँ कम गर्ने ट्र्याकको भनौँ, किनकि पियानोको अलिक कम सुनियो क्या। फेरि यहाँ जान्छु, अडियोको ठाउँमा अलमा छ होला मेरो पियानो है, यहाँबाट अब चेक गर्छु। राम्रो सुनियो है, यो चाहिँ मिले जस्तो सुनियो। त्यही भएर यो नोट कुन हो, यो नोट यहाँ देखाइरहेको हुन्छ A5 भनेपछि ए रहेछ, ए नोट चाहिँ लागिएको छ तपाईँको भनेपछि त्यो गीतमा चाहिँ ए भन्ने नोट युज भएको छ। अब पेनले कपीमा ए भनेर लेख्छु मैले। अब यसपछि अरू चेक गर्छु नोटहरू कुन राम्रो सुनिन्छ कुन नराम्रो सुनिन्छ। राम्रो सुनेको चाहिँ पेनले कपीमा लेख्छु। यो पनि राम्रो सुनियो। अब हेरौँ त यो चाहिँ राम्रो सुनिन्छ कि नै, फेरि यो चाहिँ सुनिँदैन होला, हेरौँ। राम्रो सुनेन भनेपछि यो नोट चाहिँ नलाग्ने रहेछ। त्यहाँ हेरौँ त कुन नोट हो, ए सार्प चाहिँ नलाग्ने रहेछ। यो लाग्ने भयो, अनि बी लाग्ने भयो र ए लाग्ने भयो। अब यो हेरौँ, अथवा यो हुन पनि सक्छ, हेरौँ है त। यो लाग्यो जस्तो पनि लाग्यो, तर युज नभए जस्तो पनि लाग्यो। त्यही भएर अहिले यसलाई लेख्न त लेखौँ, केही छैन। भनेपछि एउटा प्याटर्न जस्तो राम्रै सुनियो। भनेपछि यो नोट यो नोट यो नोट यो नोट मैले कपीमा लेख्ने भएँ। यो चाहिँ मलाई राम्रो भयो जस्तो लागेन, स्केलमा भयो जस्तो लागेन। ठिकै सुनियो। भनेपछि यो पनि होला सायद, यो पनि युज होला, यो पनि युज होला जस्तो लाग्यो मलाई। कपीमा नोट गर्छु, यो पनि होला, राम्रो सुन्यो के। अब भनेपछि अब यो पनि कपीमा मैले नोट गर्छु। नोट गरेपछि चाहिँ मेरो सायद अब फेरि जस्तै म अघि कहाँसम्म गएको थिएँ, यहाँसम्म गएको थिएन, यही नोट आयो जस्तै ई आयो होइन। फेरि यता पनि म ईमै पुगेँ। यहाँ ईदेखि यहाँको ईसम्म पुगेँ भनेपछि मेरो समथिङ मैले यहाँ बिचको नोटहरू सबै चेक गरिसकेँ। एउटा चेक गरेर राम्रो सुनिन्छ कि नै भनेर। भनेपछि त्यसरी चाहिँ मैले अनि पेनले चाहिँ नोट गरिसकेपछि चाहिँ मेरो अब लिस्टमा आयो कुन कुन नोट युज भएको छ भनेर। आफै पनि मैले चेक गर्न सकेँ। यदि मैले पियानो थोरै साउन्डहरू चाहिँ सुनेर थोरै चेक गर्न सक्छु भने चाहिँ, अनि त्यो लेखेको नोटहरू चाहिँ मैले यहाँ पिक्चरमा गएर यहाँ प्लट गर्न सक्ने भएँ। त्यसपछि जुन नोट मेरो लागेको थियो पियानोमा चेक गर्दा राम्रो सुनेको थियो, त्यो चाहिँ मैले के गर्न सकेँ, यहाँ प्लट गर्न सकेँ। अनि स्केल चाहिँ थाहा भयो मलाई। यसरी विभिन्न तरिकाले मैले भने जसरी थाहा गर्न सकियो है स्केल चाहिँ। अब थाहा भइसकेपछि स्केल जुन तपाईँलाई थाहा छ भने पनि के गर्नु पऱ्यो चाहिँ, अब म्यानुअली ट्युनको कुरा गरौँ है त। स्केल चाहिँ हाम्रो भयो, 2-3वटा तरिका भयो। एउटा न एउटा पक्कै काम गर्छ, हिट एन्ड ट्रायल त काम गर्छ जस्तो मलाई लाग्छ है। किनकि रागको यो गीतहरू छ भने चाहिँ कहिलेकाहीँ नगर्नु सक्छ, आफै चेक गर्नुपर्छ। नत्र भए चाहिँ मेजर माइन्डर सङ नर्मल्ली मेजर माइन्डर नै हुन्छ, धेरै जस्तो गीतहरू काम चाहिँ गर्छ। ओके, अब चाहिँ पिक्चरमा जानुहोस्। फेरि जस्तै मैले यो बी माइनरको गीत अहिले लोड गरिरहेको छु अघि नै। अब यो चाहिँ मैले नोटहरू चाहिँ मलाई थाहा छ यो नोट लाग्छ भनेर गुगलबाट हेरे पनि भयो, नत्र भए मैले ट्रान्सपोज गरेको अब सबै क्यालकुलेट गरेर निकाल्न पनि सक्छु। कुनै एउटा तरिकाबाट मैले चाहिँ हेरेँ। अब अहिले चाहिँ मैले यहीँबाट हेरेँ मेरो कुन नोट लागेको छ, म कपीमा लेख्दैछु है त। सी सार्प लागेको छ, डी सार्प डी लागेको छ, डी सार्प लागेको छैन, ई लागेको छ, एफ सार्प लागेको छ, जी लागेको छ, ए लागेको छ, अनि बी लागेको छ है। मैले कपीमा नोट गरेँ यो नोटहरू लागेको छ भनेर। अब के गर्छु त मैले मेरो भोकललाई एकदम, यदि मैले मानौँ धेरै नै फ्ल्याट गाएको थिएँ भने पिक्चरले पनि काम गर्दैन, अथवा मैले राम्रै गाइरहेको थिएँ, एकदम नोट राम्रो मिलाउन मन लाग्यो, एकदम प्रिसाइजली एकदम मिलाउन मन लाग्यो भने चाहिँ, अझै राम्रो सुनिने जस्तो बनाउन मन लाग्यो भने चाहिँ के गर्नु मिल्यो, म्यानुअली ट्युन गर्न मिल्यो। अब म्यानुअली ट्युनको चाहिँ अब सुरु हुन्छ है त। स्केल मैले के गरेँ, कपीमा लेखेँ त कुन नोट लागेछ भनेर। सी सार्प, डी, ई, एफ सार्प, जी अनि ए र बी लागेछ। अहिलेको गीत लागेछ है। अब चाहिँ के गर्छु म
अहिले यहाँ मलाई थोरै यहाँ स्पेस चाहियो जता गर्दा पनि हुन्छ तर मैले यहाँ सबैलाई तल झारेँ यहाँ क्लिक गरेर मुभ डाउन गर्दा पनि हुन्छ ओके म के गर्छु यहाँ चाहिँ सुरुमा जान्छु र के गर्छु त न्युटन भनेर पिक्चरको ठ्याक्क माथि न्युटन भन्ने छ न्युटनलाई लोड गर्छु है मेरो न्युटन आउँछ ठुलो गराउनु मिल्यो त्यो एकछिन बन्द गरिदिन्छु म अब के गर्छु त भन्दा मैले ओपन गरेर यहाँ राइट क्लिक गरेर ओपन न्युटन अथवा के हुन्छ यहाँ एडिट इन पिच करेक्टर छ नि यहाँबाट पनि गर्न मिल्छ यसलाई लग्यो एडिट इन पिच करेक्टर भनेर यहाँ क्लिक गऱ्यो भने न्युटनमै खुल्छ त्यो अघिकोमा खुल्छ नत्र भए यहाँबाट पनि मिल्छ मिल्दा कसरी मिल्छ मैले हेर्नुपर्छ यसै गरेको छैन मैले स्न्याप भ्यू रिजन कहाँबाट रहेछ त नि नत्र भए यसो गर्दा पनि हुन्छ यति सेलेक्ट गरेर यतापट्टि पछाडि न्युटन पनि खोलेर फेरि म यहाँ गएँ एडिसन पनि खोलेर यसलाई क्लिक गरेर कता गएँ यसरी यहाँ क्लिक गरेर यता न्युटन खोलिरहेको हुन्छ नि त यहाँ ड्र्याग गर्दा पनि हुन्छ अब त्यो न्युटनमा खोलेर यसलाई बन्द गरिदिन्छु म यहाँ खुलिसक्यो यो होइन यसरी गर्दा पनि हुन्छ नत्र भए चाहिँ मैले अघि भने जसरी यहाँ अगाडि छ नि त हाम्रो अडियो क्लिप डबल क्लिक गरेँ यहाँ राइट क्लिक गरेर एडिट इन पिच करेक्टर अडियो एडिटर गऱ्यो भने एडिसनमा जान्छ पिच करेक्टर गऱ्यो भने यहाँ आउँछ यसरी आयो अब यसलाई मैले जुम इन जसरी माउसको स्क्रल गर्न मिल्छ त्यसरी गर्न पनि सक्छु यहाँबाट गर्न पनि मिल्छ यसरी तर हामीलाई ठुलै चाहिन्छ राम्रो एडिट गर्न चाहिँ अब यो के हो त भन्दा पियानो जस्तै हो नोटेसन नोट थाहा पाउनको लागि म जुम गर्छु अल्ट हटाएर स्क्रल गरेर माउसबाट अथवा यहाँबाट गर्न पनि मिल्छ कताबाट मिल्छ यसरी गर्न पनि मिल्छ अब त्यो एकदम अब यो म्यानुअली ट्युन गर्न लागेको हामीले चाहिँ कपीमा नोटहरू लेखिसकेका छौँ अघि पनि त्यसरी अब के गर्छौँ त भन्दाखेरि यो चाहिँ हाम्रो सानो चाहिँ ब्रेथ हो यो यसको चाहिँ खासै चाहिएन हामीलाई अब यसमा क्लिक गरिराख्छौँ अनि यहाँ चाहिँ नोट देखाउँछ कि कुन नोटदेखि कुन नोटमा सिफ्ट भएको लेफ्टतिर देखाएको नोट चाहिँ मेन नोट जुन जहाँ थियो चाहिँ त्यो नोट हो कि जस्तै यो चाहिँ यदि हामीले पेपरमा लेखेको छौँ नि त्यो नोटहरू त्यसमा परेन भने चाहिँ त्यो फ्ल्याट गइरहेछ भने बुझ्नु पऱ्यो क्या जस्तै म क्लिक गरिराख्छु ए सार्प 3 देखाएको छ अब पेपरमा हेर्छु म ए सार्प 3 थियो कि थिएन है भनेपछि यो नोट चाहिँ के रहेछ त फ्ल्याट लाग्यो होला जस्तो लाग्यो मलाई त्यसो भएपछि यहाँ सिफ्ट गरेँ अघि किन साउन्ड आएन भन्दाखेरि चाहिँ यसको साउन्ड आउनुपर्ने हो मैले साउन्ड अफ गरेछु होला कि मिक्सरबाट यहाँ अफ गरेको रहेछ त्यही भएर अहिले चाहिँ म पिक्चर अफ गर्छु है पिक्चर अफ गर्छु र मैले यहाँ रिभर्ब राखेँ अहिले एकछिनको लागि मात्रै राख्छु पछि हटाउँछु रिभर्ब राखेर सुन्यो भने चाहिँ अनि टक्क फ्ल्याट नोट लागेको टक्क थाहा हुन्छ कि रिभर्बले चाहिँ अलि थाहा हुन्छ मजाले तल रिभर्ब छ मेरो यहाँ माथि न्युटन छ यो साउन्डहरू सबै प्रोसेस भएर रिभर्ब भएको साउन्ड चाहिँ मैले सुन्छु कि अनि थाहा हुन्छ मलाई हुन त यो साउन्ड यता रिभर्बमै गइरहेछ गर्नु त नपर्ने हो नगर्दा नि हुन्छ नगर्दा पनि हुन्छ यो न्युटनमा गएँ भनेपछि अब म यहाँ हेर्छु अलि यो भोल्युम चाहिँ कम गर्नु होला है एकदम कान खान्छ यसले चाहिँ तपाईँले भोल्युम कम गर्नु होला अब म यहाँ क्लिक गरिराख्छु छु यहाँ नोट देखाउँछ पेपरमा हेर्छु कि म त्यो नोट लागेछ कि छैन त्यो स्केलमा पर्छ कि नै ए सार्प देखाइरहेछ मेरो पेपरमा ए सार्प भन्ने छँदै छैन त्यही भएर अब कि त यो ए हुनु पऱ्यो यसरी ए बी हुनु पऱ्यो ए सार्पलाई मैले के गरेँ ए सार्पलाई मैले बीमा लगेँ होइन त्यहाँ देखाइरहेछ नत्र कि त ए सार्पको लागि मैले कि त डाउन गरेर एमा लान सकेँ अब के गर्छु त पहिला तल लान्छु अनि सुन्छु कस्तो सुनिन्छ यसरी गर्दा पनि भयो फेरि यसरी चेक गर्छु ठिकै सुन्यो खासै चेन्ज सुनिएन किनकि थोरै वर्ड मात्र हो वर्डको पनि सानो पोर्सन हो एउटा त्यही भएर खासै सुनिएन तर यसले पनि म्याटर त गर्छ सानो कुराले गर्दा राम्रो हुने हो पछि अडियो त्यही भएर यहाँ राख्छु यहाँ ठिक होला जस्तो लाग्यो फेरि यो पनि के छ त यहाँ हुनुपर्ने हो अब यसको नोट हेर्छु फेरि मैले डी सार्प छ यो पनि डी सार्पै छ किनकि सँगै छ दुईवटा डी सार्प पनि मेरोमा लेखेको छैन भनेपछि मैले अलिक फ्ल्याट नै गाएको रहेछु तर यत्तिकै सुन्दाखेरि चाहिँ ठिकै सुनिन्छ किनकि हाम्रो कान त हो एकदम एक्ज्याक्ट त थाहा पाउँदैन मैले अब मानौँ सबै मैले इफेक्टै अफ गरेँ भने
इफेक्ट अफ गरेँ भने पनि मेरो ठिकै सुनिन्छ। क्या किया है तूने क्या किया है। तर भित्र गयो त त्यति फ्ल्याट गएको रहेछ अलिअलि होइन, त्यो त्यहाँबाट थाहा भयो। अब त्यो सबै मिलाउने हो भने चाहिँ राम्रो सुनिन्छ। तर न्युटनबाट एकदम धेरै एडिट गऱ्यो भने पनि खासै अलिक कस्तो अटोट्युन जस्तो सुनिन्छ है, धेरै नै एडिट गर्नु पनि हुँदैन। त्यही भएर अटोट्युनले काम गर्छ भने त अटोट्युन मात्र लगाउँदा पनि हुन्छ। कहिलेकाहीँ चाहिँ अब यदि फेरि टेक लिन मन लागेन तर मिलाउनै पर्ने छ भने चाहिँ गर्दा हुन्छ। जस्तै अहिले चाहिँ हामी हेरौँ, यो चाहिँ डीमा छ, म डीमा लगेरहेछु। फेरि यसलाई पनि यो चाहिँ थाहा भएन, यहाँ छोपियो होइन, यतातिर छोपियो भनेपछि यही लाइनमा यो पनि छ भनेपछि एफ सार्प रहेछ, थाहा भयो नि त। फेरि थोरै यता स्लाइड गरौँ, एफ सार्पमा रहेछ, यो सबै एउटै लाइनमा छ नि त। त्यही भएर नत्र यहाँ पियानोमा हेर्दा पनि थाहा हुन्छ हुन त, नत्र यहाँबाट यसरी राम्रै थाहा हुन्छ यसरी। नत्र यसलाई चाहिँ के गर्न मिल्छ, थोरै माथि सार्ने अनि कहाँदेखि कहाँ गएको चाहिँ थाहा हुन्छ नि त, त्यो मेन चाहिँ कहाँ थियो त्यो लेखिरहेको हुन्छ। जस्तै एफ सार्पमा रहेछ भनेपछि एफ सार्प चाहिँ छ कि छैन, छ मेरो भनेपछि ठिकै छ। यो नोट चाहिँ एफ हो, तर एफ मेरो लेखिरहेको छैन भनेपछि मैले के गर्छु, कि त तल लान सक्ने, ईमा लान सक्ने, यी छ मेरो। त्यही भएर यी चाहिँ लेखिरहेको छु मैले कपीमा, हेरौँ त्यो सुनौ क्या ठिकै छ। यो चाहिँ ईमै छ भनेपछि यी चाहिँ छ मेरो नोट, नोटमा परिरहेछ स्केलमा, एफ सार्प पनि परिरहेछ, ठिकै छ भनेपछि यति ठिकै भयो। अब फेरि के गर्छु, अब फेरि यो एउटा हेर्छु मैले, डी छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको राम्रै सुनिरहेको हुन्छ, मतलब त्यहाँ हेर्ने बेलामा देखाइरहेको हुन्छ, स्केलमै देखाइरहेको हुन्छ नोट, तर यो चाहिँ लामो, वर्ड चाहिँ लामो हुन्छ कि, यस्तो लामो भइदिन्छ अनि नोट चाहिँ एफ सार्पै देखाइरहेको हुन्छ, एफ सार्प हुन्छ, तर त्यो पोर्सन चाहिँ अलिक राम्रो सुनिरहेको हुँदैन, किनकि त्यहाँ अलि लामो काटेको भएर त्यस्तो हुन्छ। काटेर फेरि हेऱ्यो जस्तो यहाँ चाहिँ अहिले चाहिँ देखाएन खासै, यो चाहिँ थोरै मात्रै सर्यो। अरू बेला चाहिँ के हुन्छ चाहिँ त्यसो नराम्रो सुनेको बेला चाहिँ यो चाहिँ सिफ्ट भएर अर्कै नोटमा गएर बसिरहेको हुन्छ कि, जुन नोट चाहिँ लागिरहेको हुँदैन, स्केलमा पर्दैन, त्यो ठाउँमा गएर बसेको हुन्छ। हेरौँ नपर्नै सक्छ हाम्रो, अहिले पऱ्यो भने चाहिँ थाहा हुन्छ कि, नत्र टक्क कट गर्ने कुनै ठाउँबाट यसरी यो युज गरेर, यो कट चाहिँ युज गरेर अनि हेर्ने, धेरै नै सर्यो तल अथवा माथि धेरै सर्यो भने त्यो चाहिँ स्केलमा नपर्ने नोटमा गएर सरेको हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ टक्कै स्केलमा ल्याएर राख्ने, नजिकको नोट कुन नोट छ त्यसरी गर्ने। अहिले चाहिँ ठिकै छ, सुनौ एकचोटि, नराम्रो लाग्यो भने चाहिँ फेरि गरौँला। क्या किया है क्या किया, यहाँ चाहिँ मैले फ्ल्याट अलिअलि फ्ल्याट लाग्यो, यहाँ चाहिँ किन क्या किया कि भन्दाखेरि चाहिँ अलिक फ्ल्याट लाग्यो, किन यो चाहिँ केमा छ, एफमा रहेछ त्यो है, एफलाई एफ सार्पमा लैजाउँ। अब के हुन्छ खै हेरौँ त। क्या किया अलिक नराम्रै भयो, एफ सार्पमा गयो पनि नराम्रो भयो, एफ सार्पमा गयो पनि नराम्रो भयो भनेपछि हेरौँ है त, चेक गर्ने त। क्या किया है, अहिले चाहिँ ठिकै भयो क्या अलिअलि है। क्या किया है, त भए चाहिँ मैले के गर्छु, एफ सार्पमा गएको छ अहिले, एफ सार्पमै लान्छु, फेरि डबल क्लिक गर्छु है। डबल क्लिक गऱ्यो भने चाहिँ अझै धेरै कुरा मिलाउन अप्सन आउँछ, यतिकै नचलाउनु होला किनकि थाहा हुँदैन। जस्तै मैले यहाँ तल ठ्याक्कै यतातिर राखेर माथि तल पुस गऱ्यो भने चाहिँ भेरिएसन हुन्छ। भेरिएसन चाहिँ कम गऱ्यो भने चाहिँ एकदम स्ट्रेट नोटहरू लागिरहेको हुन्छ। फेरि सुन्नुहोस्, राम्रो लाग्यो भने त्यतिकै ठिक छ, फेरि चेन्ज गर्ने। फेरि थोरै भेरिएसन थोरै बढाउँ कि त, ठिकै लागिरहेको छ मलाई त अहिले त। अब फेरि यहाँ अरू कुरा पनि हुन्छ, जस्तै फेड इन फेड आउट, जस्तै अब बिस्तारै मैले स्ट्रेट बनाएँ नि त लाइन भनेपछि यो नोट स्ट्रेट लागिरहेछ, स्ट्रेट लागेको बनाएँ, थोरै यस्तो गऱ्यो भने थोरै चेन्ज भयो। यो पनि फेरि अब यहाँ आएर यसलाई चेन्ज गरेँ भने बिस्तारै नोट चढे जस्तो भयो कि, तलको नोटबाट थोरै माथिमा थोरै चढे जस्तो सुनिन्छ थोरै। अब चेक गर्ने आफूले, यो चाहिँ फेरि यो काटेको छ नि त, यो पार्टको चाहिँ तल जाने माथि जाने, कसरी नोट चाहिँ माथि चढ्ने कि सिधै जाने, जस्तो यो भयो भने थोरै क्या किया जस्तो सुनिने भयो। अब माथि गयो भने चाहिँ आयो हुन्छ थोरै, यतिकै ठिक छ। धेरै चाहिँ यस्तो प्ले गर्नु हुँदैन, यदि एकदमै मिल्दैन भने चाहिँ थोरै प्ले गर्नु होला।
यो चाहिँ मैले अफ गर्नुपर्ने भयो डबल क्लिक गरेको थिएँ है अफ गर्नु पऱ्यो फेरि तपाईँ त्यहाँ फेरि आफै यतिकै चलाइन्छ त्यहाँ सुने बित्तिकै हेरौँ है त फेरि क्या किया है तूने अरू ठिक छ मलाई यो तु भन्दा चाहिँ अलिक राम्रो लागेन हेरौँ है त अब टु भन्दा चाहिँ यी त यी नै छ तर काटेर हेरौँ है छ त्यहाँभित्र के छ फेरि थोरै चेन्ज भयो त्यसपछि चाहिँ अब फेरि यो गर्दा पनि थोरै रोक्नुहोस् है कन्ट्रोल जेड गरेँ अनि फेरि कन्ट्रोल अल्ट जेड गरेँ फेरि इनिसियल ठाउँमा गयो त्यसपछि चाहिँ अब फेरि काट्छु म यो चाहिँ यहाँ सिफ्ट भयो हेरौँ है त एउटा काटेको नोट चाहिँ हेरौँ यो चाहिँ एफमा परेको रहेछ एफ चाहिँ हाम्रो नोट थिएन तर चेक गरौँ फेरि एफमा थियो एफसापमा लगेँ मैले एफसापमा छ फेरि ईमा छ यी चाहिँ नोट पर्छ हेरौँ त अब हेरौँ त है यतिकै भएन भएन तपाईँ फेरि गर्नुपर्छ किया है तूने ठिकै छ यतिको त किया है तूने भयो अब थोरै यहाँ थोरै स्मुथ ट्रान्जिसन यो चाहिँ थोरै राम्रो बनाउनु मिल्यो डबल क्लिक गरेर थोरै स्पिड बढाएँ फेरि थोरै बढायो भने त के भयो त स्लो भयो नि त सर थोरै स्लो भएर अब हेरौँ त के हुन्छ क्या किया है तूने ठिकै लाग्यो जे होस् नोटमा चाहिँ पढ्नु पऱ्यो नराम्रो लाग्यो भने चाहिँ डबल क्लिक गरेर फेरि हेर्नु पऱ्यो त्यहाँभित्र अथवा कट गरेर हेर्नु पऱ्यो क्या किया है तूने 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 अलि है तूने यिनमा छ तूने यो मलाई अलिक ठिक लागेन म फेरि कन्ट्रोल जेड गर्छु फेरि कन्ट्रोल अल्ट जेड गर्छु जस्तो थियो त्यस्तो बनाउँछु क्लिक गर्दै गर्दै गएर यस्तो गर्छु फेरि अर्कै ठाउँबाट कट गर्छु म अब चाहिँ यसरी कट गर्छु हेरौँ है त फेरि यहाँबाट पनि कट गर्छु ल के हुन्छ हेरौँ यसलाई थोरै माथि चढाउँछु यो नोट छ ईमा छ भने चाहिँ ठिकै छ यो पनि ठिकै छ अब मेरो नोट चाहिँ कसरी लागेको छ थोरै यता गछ ईमा गछ अनि भन्दा पनि थोरै ईभन्दा तल त डीमा त डिसामा त गएको छैन अथवा डीमा गएको छैन तर थोरै ईभन्दा थोरै तल गछ त्यसले गर्दा थोरै भेरिएसन गरेर यस्तो गरेर थोरै माथि पठाउनु मिल्यो अथवा यो यहाँबाट चाहिँ थोरै इन्भर्स यसलाई थोरै यता बढाइदिनु पनि मिल्यो मैले थोरै अझै भेरिएसन गरिदिएँ फेरि यस्तो यतातिर नि गएर यसलाई घटाइदिन्छु थोरै अब हेरौँ है त कस्तो सुनिन्छ यो अब थोरै एउटा दुईवटा भोकलहरू चाहिँ एडिट गरिराखेपछि आफै बानी पर्छ मलाई ठिकै लाग्यो तर यतिको क्या किया है तूने क्या किया है अडियन्स अलिक फ्ल्याट लागेको छ किनकि धेरै भेरिएसन छ यहाँ नोट चाहिँ माथि एउटैमा लागे पनि त्यो थोरै भेरिएसन छ नि त त्यही भएर यस्तो देखाएको मैले यहाँसम्म त नोट हेरेँ होइन कहाँ कुन लागिरहेको छ नोट चेक गरेँ होइन डबल क्लिक ठिक छ अब फेरि यो एप्समा लागिरहेको छ ठिकै छ यो चाहिँ डीमा छ ठिक छ यो चाहिँ डी सार्प छ डी सार्पलाई चाहिँ मैले डीमा लगेर हेर्छु एकचोटि क्या किया त्यो चाहिँ माथि नै हुनुपर्ने थियो होला थोरै ईमा लगेर यसो क्या किया ल ठिक छ यो चाहिँ अलि अब चाहिँ यो चाहिँ एप्समा रहेछ मैले अलिअलि देखेँ एप्सप चाहिँ हाम्रो छ जी सार्प त छैन तर पनि ठिकै सुनेको थियो तर यो कानले अलि थाहा नभएको यसलाई यति लगाउनु त कस्तो हुन्छ हेरौँ क्या किया है ठिकै छ होइन क्या किया नत्र कि त एमा लगे पनि भयो ए पनि छ हाम्रो स्केलमा क्या किया है यो चाहिँ ठिक होला क्या किया यो चाहिँ जीमा छ ठिकै छ एफसापमा छ ठिकै छ एफमा छ यसलाई एफसापमा लगाउँ त खै हेरौँ क्या किया है त लगाउँ त क्या किया है तर तलै राम्रो सुन्यो यो चाहिँ कुन नोट लागिरहेछ यसमा यी लागिरहेछ तर पनि अलि मलाई ठिक लागेन
त्यही भएर कट गर्छु थोरै तलै सर्यो है अब चाहिँ कुन नोट लाग्छ हेरौँ है अब पनि यिनै छ छाना त अझै कट गर्छु म धेरै नै भेरिएसन भयो कि यहाँ कन्ट्रोल जेड गर्छु किनकि यो चाहिँ एउटै नोटमा रहेछ खास यहाँ पनि कट गरौँ त ठिकै छ यो कन्ट्रोल जेड गरेँ यो चाहिँ थोरै तल झरेको छ अब चेक गरेँ धेरै काट्नु पनि हुँदैन हुन त यीमा रहेछ है यो त ठिकै हो यो पनि यिनै हो तर अलिक नराम्रो सुनेको किन हो डी शार्पमा गयो डी शार्प त होइन म यसमा डबल क्लिक गरेर थोरै यसलाई के गर्छु तल रहेछ यो त थोरै यसलाई कम गर्छु होइन यो पनि गर्न मिलेन भेरिएसन चाहिँ थोरै बढाउनु पऱ्यो थोरै घटाउनु मतलब पर्सेन्ट चाहिँ घटाउनु पऱ्यो यसको थोरै यसो गरौँ है त यसको भेरिएसन पनि थोरै कम गरौँ बढाए माथि स्क्रल गरेर पुस गरेर माथि हेरौँ त खै यो काटेको भएर अलिक ट्रान्जिसन राम्रो सुनेन यस्तो धेरै राम्रो चाहिँ सुनिँदैन धेरै एडिट चाहिँ पनि गर्न हुन्न क्या अघि मेरो यतिकै यो म्यानुअल ट्युन नगर्दै पनि ठिकै लागिरहेको थियो मलाई तर यतिकै अहिले सिकाउनको लागि मात्रै युज गरेको मैले यो चाहिँ धेरै अब यही गर्नुपर्छ भन्ने पनि हुँदैन एडिट गर्दै गएपछि आफै बानी परेपछि थाहा हुन्छ कहिलेकाहीँ चाहिँ थोरै वर्ड मात्रै एडिट गर्नुपर्ने हुन्छ नि त त्यति बेला चाहिँ ठिक हुन्छ युज गर्दा पुरै अब ए टु जेड स्टार्ट टु फिनिस गर्दाखेरि चाहिँ अलिक नराम्रो धेरै नै अटो ट्युन गरेर सुनिन्छ हुन त माइकबाट रेकर्ड गरेको चाहिँ थोरै ठिकै सुन्यो होला किनकि मोबाइलबाट रेकर्ड गरेको चाहिँ थोरै नोइज पनि क्याप्चर भएको हुन्छ नोइज पनि एडिट हुन्छ क्या यहाँ त्यही भएर अलिक अननेचुरल सुनिन्छ ठिकै त ठिकै छ अब त्यो ट्र्याकसित सुन्दाखेरि ठिकै सुनिन्छ यो तर यो अलि एक्चुली हेरौँ त एप सपमा लगेर थोरै ट्रान्जिसनमा मिलाउनु पर्छ होला धेरै टाइम स्पेन्ड गर्नुपर्छ कि फेरि यस्तो एडिट गर्दाखेरि भेरिएसन थोरै बढाइदेऊ न घटाइदेऊ बढाइदेऊ भनौँ न हेरौँ त खै यतिकै राखौँ किनकि ट्र्याकसँग चाहिँ ठिकै सुनिन्छ यो अब भएन भने फेरि एडिट गरौँ होला खास मेन चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि एउटा यो स्लाइसहरू छ नि एउटा स्केलमा पर्छ कि पर्दैन चेक गर्नुहोस् र त्यसलाई स्केल पढ्ने नोटमा लग्नुहोस् के तर राम्रो चाहिँ के हुन्छ भन्दाखेरि आफूले मल्टिपल टेक लिएर गाउनु चाहिँ राम्रो हुन्छ यदि राम्रो सुनेन भने चाहिँ फेरि अर्को टेक लिने यसरी एडिट गरेको अलिक नेचुरल चाहिँ सुनिँदैन तर पनि आफू राम्रै लागेको टेक छ भने चाहिँ एउटा नोट चेक गर्दै धेरै त फ्ल्याट जाँदैन नि त जस्तै यसमा पनि धेरै त फ्ल्याट देखाइरहेको छैन कुनै देखाइरहेको छ सानो त्यो चाहिँ स्केलमै पढ्ने नोटमा धकेलेर चाहिँ कपीमा नोटहरू लेखेर कुन स्केलको छ त्यसलाई स्केलमै पढ्ने उमा धकेलेर चाहिँ गर्न मिल्छ मेन भनेको अब यो डबल क्लिक गरेर यसरी एडिट गर्नु त धेरै नै नगर्न सजेस्ट गर्छु म चाहिँ किनकि यसको सट्टो चाहिँ फेरि अर्को टेक लिने क्या त्यो चाहिँ राम्रो हुन्छ यस्तो नगरिकन यतिकै सिफ्ट मात्र गर्छ चाहिँ ठिकै राम्रै आउटपुट आउँछ यसरी गर्न नै मिल्छ कि तर यस्तो गर्दाखेरि चाहिँ एउटा चेक गरेर कसरी के गर्दा चाहिँ राम्रो हुन्छ चेक गर्दै हिट एन्ड ट्रायल गर्दै फेरि सुन्दै गर्दै गर्नुपर्छ अलि मेहनत बढी लाग्छ यसमा चाहिँ त्यसरी गर्नु पनि राम्रो पनि होइन खास मल्टिपल टेक लिएको राम्रो अब के गर्छु म एउटा चेक गर्दै जान्छु सिरियली इज ठिक छ नोटमा पढ्दैछु कपीमा चेक गर्दैछु है लेखेको नोटहरू हेर्दै एप्स पढ्छ ठिक छ यो चाहिँ फेरि एमा रहेछ ए पनि पढ्छ ठिक छ चिसा पर्दैन म जिमा लग्छु त के हुन्छ ठिक छ राम्रो ए पनि पढिरहेछ ठिक छ ए पनि परिरहेछ ठिक छ यसरी हो क्या खास गर्ने यो नोट पर्छ कि पर्दैन चेक गर्ने मात्र अनि गइहाल्ने अनि बल्ल एज अ होल सुन्ने फेरि त्यसलाई एक्सपोर्ट गरेर ट्र्याकसँग अथवा यतिकै सुन्दा पनि हुन्छ अनि एकदमै फ्ल्याट लाग्यो भने बल्ल डबल क्लिक गरेर एडिट गर्ने नत्र चाहिँ खास मेन एडिटिङ भनेको त चेक गर्ने हो यो नोट पर्छ कि पर्दैन जब दिशा परेन मेरो
तर एमा लगे आवाज सुन्छु मेरे यो त खासै सुनिँदा पनि सुनिँदैन तर पनि नोट त छ नि त्यही भएर एउटा एउटा कुरा मिलायो भने राम्रो सुनिन्छ सिसाब छ ई पनि छ ठिक छ एप्साप पनि छ ठिक छ डिसाब छैन डीमा छ बरु डीमा लगौँ त मेरे यता फेरि यहाँभन्दा माथि लाग्दा पनि राम्रो सुनिन्थ्यो होला मैले डीमै लगेँ ठिक छ यो पनि चेक गर्छु यी पनि ठिक छ डी पनि ठिक छ यसै गरेर एउटा एउटा चेक गर्ने के त्यो स्केलमा पर्छ कि पनि त्यो स्केलको नोटमा छ कि छैन भने पुस्ट गरेर त्यता लग्ने त्यसै गरेर सकेपछि चाहिँ यो ड्र्याग सेलेक्सन छ नि त्यहाँ यसलाई क्लिक गरेर यहाँ देखाएर ड्र्याग गर्ने किन भएन फेरि ट्राई गरौँ है त एक्चुअली कन्ट्रोल ए गरेर सेलेक्ट गरेँ मैले यतिकै पनि हुनुपर्ने हो क्लिक गरेर यहाँ गरेर ड्र्याग गरेँ किन आएन ओ यो चाहिँ ट्रायलको डिफेक्ट रहेछ है ट्रायलमा चाहिँ यो एडिट गर्न नमिल्दो रहेछ क्या एक्सपोर्ट गर्न नमिल्दो रहेछ न्युटनको यो के हो सेन्ड टु प्लेलिस्ट क्लिक गरौँ त खै भएन क्या है भएन भनेपछि यो डिफेक्ट रहेछ न्युटन चाहिँ युज गर्न मिल्दो रहेछ तर यसको चाहिँ एक्सपोर्ट गर्न नमिल्ने रहेछ नमिलेन न त मिल्थ्यो यसरी आइसक्थ्यो अडियो आएन नि त भनेको चाहिँ हामीले यो एक्सपोर्ट गर्न मिल्ने अहिले म ट्रायलमा छु यदि तपाईँको पेड अथवा क्र्याक छ भने चाहिँ मिल्छ है फेरि त्यसमा एडिट गर्ने चाहिँ यसरी नै हो मैले भने नि अनि त्यसलाई ल्याउने अनि त्यसलाई चाहिँ डबल क्लिक जस्तै यो अडियो मानौँ त्यहाँबाट आएको अडियो भने डबल क्लिक गरेर मैले टुमा लाग्छु अनि फेरि यो सबैको जे जे पहिला गर्थेँ त्यो सबै गर्छु है गर्ने चाहिँ त्यही हो यो न्युटन भन्ने छ अब चाहिँ मैले यसलाई हटाउनु पनि पाएँ मानौँ मैले हरेक भोकल टेकहरूलाई चाहिँ यसरी नै नोटहरू चेक गर्दै भित्र खोलेर एडिसनबाट त्यहाँ पठाउँदै जस्तै अब मेरो यसको काम सकियो भने कन्ट्रोल ए क्लिक गरेर सेलेक्ट गर्छु अनि डिलिट प्रेस गरिदिन्छु त्यो गरेर चाहिँ मैले फेरि अर्को स्याम्पल ल्याएर अर्को टेक ल्याएर फेरि चेक गर्न सक्छु एउटा एउटा नोट जस्तै यो पनि चेक गरेर यसरी एउटा एउटा नोट जुन जुन स्केलमा पर्छ कि पर्दैन कपीमा लेख्ने कुन कुन नोट लाग्छ अनि चेक गर्दै एउटा एउटा पुस गर्दै स्केलमा पार्दै सकेपछि चाहिँ त्यसलाई एक्सपोर्ट गर्ने एक्सपोर्ट गरेपछि फालिँदा पनि हुन्छ यतिकै राख्दा पनि केही हुँदैन अफ गरिदिँदा पनि भयो यहाँबाट त्यसपछि चाहिँ यहाँ आउँछ यसरी नै अडियो क्लिप नै आउँछ ट्युन भएको अडियो क्लिप आउँछ यसमाथि चाहिँ धेरै अट्रोट्नु युज गर्नु पर्दैन थोरै गर्दा हुन्छ त्यसपछि बाँकीको प्रोसेसिङ त त्यही हो म्यानुअली ट्युन गर्ने चाहिँ तरिका त्यो हो एउटा एउटा सानो सानो नोटहरू हुन्छ नि जुन हामीले राम्ररी सुनिँदैन त्यो नोट पनि ट्युन गर्ने हो भने चाहिँ म्यानुअली ट्युन गऱ्यो भने चाहिँ राम्रो सुनिन्छ आउटपुट चाहिँ तर एकदम डिटेलमै ट्युन गर्न लाग्यो भने त अलिक नराम्रो नै हुन्छ तर यसरी सानो कुरा चाहिँ मिलाउन थाल्यो भने चाहिँ राम्रो सुनिन्छ न्युटनमा गएर त्यसरी एडिट गर्ने र मैले स्केलमा कसरी थाहा गर्नु पनि भनिसकेँ ओके भनेपछि यो भिडियोलाई चाहिँ यति है त एन्ड गर्नु